यो तस्तो थुता हो। भाइ त्यो पेन्सिलहरू टिपेर यहाँ लिएर राख्नु त्यसको जग्गामा ठिक छ पेन्सिलहरू टिपेर यहाँ राख मम्मीले अघि टेबल कस्तो क्लिन गरेर राखेको थियो छिटो त्यो बेलुनहरू अन्डर द टेबल जोबा जोबा बेसा आलु ओइ त्यसो भन्छ स्कुल जाने मान्छे त्यसो डट्टी बोल्छ बेलुन अन्डर द टेबल राख्नु अन्डर द टेबल